चितवन 2 मा रवि लामिछानेलाई 1500 मतान्तरको अग्रता। 15 दिनपछि उठाइयो सिंहदरबारको फोहोर। बारा 2 मा फेरि उपेन्द्र यादवलाई अग्रता। महागढी माईको मत गन्न थालेपछि सबैलाई पछि पार्छु भन्दै शिवचन्द्र कुशवाहाको भनाई। 2 दिनभित्र स्वदेशी सवारी साधन दर्ताको समस्या हल हुन्छ भन्दै यातायात मन्त्री ज्वालाले भने। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अब अर्को साता सुनवाई हुने। पछिल्लो 24 घण्टामा नेपालमा थप 113 जनामा कोरोना संक्रमण पुष्टि। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट पारित हुने। टीआरसीका लागि विशेष समिति गठन। संसदीय समितिको भागभण्डा मिल्यो। एमालेलाई 3वटा समितिको सभापति। सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा 5 वकिलको भस सुनेपछि न्यायाधीशले भने हेर्न भ्याइएन। मङ्सिरमा एमालेलाई आएको धेरै भोट इच्छाका मनामा। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई। ढाका कुमार श्रेष्ठलाई सांसद पदबाट हटाउने विषयमा संसद सचिवालय अलमलमा। तनहुँ 1 मा 25 वडाको मतगणना सकियो। 7000 मतान्तरले स्वर्णिम वाग्ले अगाडि। बारा 2 मा उपेन्द्र यादवले बढाए अग्रता। जनमतका कुशवाहा 236 मतले पछाडि। लोकतन्त्रमा एउटा व्यक्तिले आएर जादु चलाएर चमत्कार गर्ने भन्ने हुँदैन भन्दै स्वर्णिम वाग्लेले भने। सर्वोच्चको आदेश महानगरले मात्र होइन संघीय सरकारले पनि पालना गर्नुपर्छ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। चितवन 2 अपडेट। रवि लामिछानेले 3600 मत कटाउँदा 4 उम्मेद्वारको शून्य मत। राष्ट्रियतादेखि लोकतन्त्र र अर्थतन्त्रसम्म सङ्कटमा छ भन्दै देव गुरुङले भने। 5561 उम्मेद्वारलाई निर्वाचन खर्च सार्वजनिक गर्न निर्वाचन आयोगको निर्देशन। अदालतको पत्र प्राप्त भयो। अब सिंहदरबारको फोहोर उठाउँदैछौँ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। बुहारीको हत्या गरेको भन्दै घरमा आक्रमण। महोत्तरी तनावग्रस्त। सकम्बरी प्रति पारिजात स्मृति केन्द्रको आपत्ति। माफी माग्दै दृश्य सच्याउन प्रकाश सपुतसँग माग। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आज दिनभरका मुख्य खबरहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू आजको मत परिणाम कहाँ के भयो, कहाँ कुन पार्टी अग्र स्थानमा छ र कहाँ कुन पार्टीले जित्ने सम्भावना बलियो देखिएको छ, यससँगै देश विदेशका महत्त्वपूर्ण खबरहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचारहरू सुरु गरौँ। चितवन 2 र रवि लामिछानेको प्रसङ्गबाट। चितवन 2 को उपनिर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अग्रता बढाउँदै लगेका छन्। इच्छाकामना गाउँपालिकाको 5 वटाको मतगणना सकिँदा लामिछानेले 1500 भन्दा बढी मतान्तरले अग्रता लिएका छन्। पछिल्लो मतपरिणाम अनुसार रवि लामिछानेले 3602 मत भन्दा माथि पाइसकेका छन्। नेकपा एमालेका रामप्रसाद न्युपानेले 2082 र नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 1494 मत ल्याएका छन्। सिंहदरबारको फोहोर सोमबारदेखि उठ्न थालेको छ। सर्वोच्च अदालतले शुक्रबार काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि सोमबारदेखि सिंहदरबारको फोहोर उठेको हो। मेयर बालेन शाहले फोहोर व्यवस्थापन गर्ने कम्पनीलाई फोहोर नउठाउन भनेपछि 26 चैतदेखि सिंहदरबार क्षेत्रको फोहोर उठेको थिएन। महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन खोज्दा सिंहदरबारबाट असहयोग भएको भन्दै मेयर शाहले बन्चरे डाँडा सेनेटरी ल्यान्डफिल साइटमा सिंहदरबारको फोहोर लैजान नदिने अडान राखेका थिए। मेयर शाहको अडानकै कारण सिंहदरबार क्षेत्रको फोहोर व्यवस्थापन समस्या आएपछि अधिवक्ता पदमबहादुर श्रेष्ठले महानगर विरुद्ध रिट दायर गरेका थिए। उक्त रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आदेश प्राप्त भएको मितिले 3 दिनभित्र फोहोर उठाइसक्न महानगरपालिकाका नाममा शुक्रबार आदेश जारी गरेको थियो। सिंहदरबारको फोहोर मैला उठाउने जिम्मा पाएको परिवर्तन सेवा प्रणालीका सञ्चालक मित्र प्रसाद घिमिरेले काठमाडौँको मेयर बालेनले फोहोर उठाउनको लागि ल्यान्डफिल साइटमा कुनै अवरोध नहुने जनाएपछि फोहोर लैजान थालेको बताएका हुन्। बन्चरे डाँडा ल्यान्डफिल साइटमा महानगरपालिकाले फोहोर लैजान नदिने भएपछि सिंहदरबारभित्र फोहोरको व्यवस्थापन समेत सुरु भएको थियो। फोहोर रोकिन थालेपछि कुहिने फोहोर मल र पशु आहार पुनः प्रयोग गर्नुपर्ने फोहोर वर्गीकरण गरेर व्यवस्थापन गर्दै आएको छ। विशेष गरी 15 दिनपछि सिंहदरबारभित्रको फोहोर उठाइएको छ। बारा 2 को उपनिर्वाचनको मतगणनामा पुनः जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अग्रता लिएका छन्। आज सार्वजनिक पछिल्लो मतपरिणाम अनुसार यादवले 1390 मत पाउँदा जनमत पार्टीका उपेन्द्र शिवचन्द्र कुशवाहाले 1301 मत पाएका छन्। त्यस्तै नेकपा एमालेका पुरुषोत्तम न्युपानेले 629 र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 259 मत पाएका छन्। मतगणनाको सुरुवात जसपाका उपेन्द्र यादवले अग्रता लिएका थिए तर पछि शिवचन्द्रले अग्रता लिएका थिए।
बारा-2 जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले जनता समाजवादी पार्टी जसपाको एरियामा पनि आफूले राम्रो मत ल्याएको भन्दै चुनाव जित्ने दावी गरेका छन्। करैयामाई गाउँपालिकाको मतगणना भइरहँदा कुशवाहा र जसपाका अध्यक्ष उपेन्द्र यादवपछि तीव्र प्रतिस्पर्धा छ। कहिले यादवले त कहिले कुशवाहाले अग्रता लिइरहेका छन्। तर करैयामाई जसपाको क्षेत्र भए पनि आफूले राम्रो मत पाएको कुशवाहाले बताएका छन्। करैयामाई 1, 2 र 3 भनेको जसपाले जितेको ठाउँ हो। मेरो त मत नै अघि देखिएपछि यो मलाई बोनस आएको प्रमाणित भइसक्यो भन्दै उहाँले बताउनु भएको छ। गढीमाईको मत गणना थालेपछि सबैलाई पछि पार्छु भन्दै शिवचन्द्र कुशवाहाको भनाइरहेको छ। सरकारले नेपालमै उत्पादन भएका यात्री लगायत सवारी साधनको दर्ताका लागि कानुनी जटिलता सजीकरणका लागि पहल कदमी लिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नेपालमा उत्पादन भएका सवारी साधन सञ्चालनमा देखिएको कानुनी जटिलता तत्काल समाधान गर्न पहल गरिने समेत बताउनुभयो। मन्त्री ज्वालाले आज मन्त्रालय मातहतका कर्मचारी र सरकारवाला निकायसँग कार्यविधि संशोधनका लागि निर्देशन दिनुभएको छ। 2 दिनभित्र नेपालमा उत्पादन भएका सवारी साधनको दर्ता र सञ्चालनको समस्या हल हुन्छ। मन्त्री ज्वालाले भने स्वदेशमै उत्पादन भएका सवारी साधनलाई हामी प्रोत्साहन गर्छौं, तर त्यसको सुरक्षा सुलभ मूल्यमा होस् भन्ने हाम्रो चासो छ। नेपालमा उत्पादन भएका सवारी साधनको दर्ता र सञ्चालनमा लामो समयदेखि जटिलता रहँदै आएको थियो। मन्त्री ज्वालाले नेपाली उत्पादनलाई प्रोत्साहन र सजीकरण गरिने उल्लेख गरे। कानुनी जटिलतालाई तत्काल हल गर्न यातायात व्यवस्था विभागको कार्यविधि निर्देशिका संशोधन हुने भएको छ। यात्री लगायतले नेपालमा विद्युतीय मोटरसाइकल उत्पादन गर्दै आएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनवाई एक साता सरेको छ। सोमबार न्यायाधीश दीपक ढकालको इजलासमा पीडितका कानुन व्यवसायीहरूले बहस गरेका थिए। सोमबार दुवै पक्षको सुनवाई नसकिएपछि मुद्दा अर्को साताका लागि सरेको काठमाडौँ जिल्ला अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। न्यायाधीशले उक्त मुद्दालाई निरन्तर सुनवाई गर्न आदेश नगरेकाले अर्को साता यो मुद्दा कुन इजलासमा पर्नेछ भन्ने टुङ्गो छैन। न्यायाधीश ढकालको इजलासमा परेमा मात्र मुद्दा थप अघि बढ्छ भन्ने, अरू न्यायाधीशको इजलासमा परेमा फेरि सुरुदेखि सुनवाई गर्नुपर्छ भन्ने हुन्छ भन्दै बताइएको छ। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा अब अर्को साता सुनवाई हुने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 113 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1810 नमुना मध्ये 766 जनाको पीसीआर परीक्षण गर्दा 64 जना र 1044 जनाको एन्टिजन परीक्षण गर्दा 49 जना गरी 113 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 362 पुगेको छ भने संस्थागत आइसोलेसनमा 29 जना, आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना उपचाररत छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गरेको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाटै पारित गर्ने सहमति भएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नहुँदा बैठक बस्न, प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न कानुनी रिक्तता रहेको छ। सोमबार यस विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा छलफल भएको थियो। त्यसक्रममा 3 शीर्ष नेताबीच संवैधानिक परिषद सम्बन्धी विधेयक पनि संसदबाटै पारित गरेर संवैधानिक परिषदको बैठक बस्न कानुनी रिक्तता अन्त्य गर्ने सहमति भएको एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभएको छ। 3 शीर्ष नेताबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न संसदीय विशेष समिति गठन गर्ने पनि सहमति भएको छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट पारित हुने भएको छ भने टीआरसीका लागि विशेष समिति गठन समेत गरिएको छ। संसदीय समितिको भागभण्डा मिलेको छ। संसदका प्रमुख 3 दलका शीर्ष नेताहरूबीच सिंहदरबारमा भएको छलफलमा एमालेले 3वटा समितिको सभापति लिने सहमति भएको हो। एमाले प्रमुख सचेतक पदम गिरीका अनुसार संयुक्त समिति मध्ये संसदीय सुनवाईको सभापति नेपाली कांग्रेसले लिने भएको छ भने राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमालेले लिनेछ। यस्तै प्रतिनिधि सभाको 10वटा विषयगत समितिले एमालेले सार्वजनिक लेखा सहित 2वटाको सभापति पाउने बताइएको छ। नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा अन्तिम सुनवाई थालेका जिल्ला न्यायाधीश दीपक ढकालले 5 जना वकिलको बहस सुनेपछि यो मुद्दा आफैले हेर्न नभ्याउने जनाउ दिएका छन्। बहस सुरु भएकै दिन सकिएन र अरू वकिलको सुन्न बाँकी रह्यो भने हेर्दा हेर्दैमा अर्को दिन पनि पिसी राख्ने अभ्यास छ। तर त्यही दिन बहस नसकिएर हेर्दा हेर्दै राख्नै पर्ने अनिवार्य नियम भने छैन। सामान्यतया न्यायाधीशहरूले आफूहरूले सुनवाई सुरु गरेको मुद्दामा सबै प्रक्रिया पूरा भएको छ भने आफैले फैसला गर्छन्। आज जिल्ला सरकारी वकिल सुरबहादुर परियार र पीडित पक्षका वकिल 5 जनाको सकिएको थियो। विशेष गरी रवि लामिछाने विरुद्धको बलात्कार मुद्दामा 5 वकिलको बहस सुनेपछि न्यायाधीशले हेर्न भ्याइन भन्दै बताएका छन्।
चितवन 2 को उपनिर्वाचनमा इच्छाकामना गाउँपालिकाको मतगणना सकिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रविलामी छानेले अग्रता कायमी राखेका छन्। पछिल्लो मतपरिणाम अनुसार रविलामी छानेले अन्य प्रतिस्पर्धीभन्दा 1700 मतले अगाडि रहेका छन्। अहिले इच्छाकामना गाउँपालिकाका सबै वडाबाट 9444 मतगणना सकिएको हो। दर्शक महानुभावहरू, योभन्दा अगाडि नेकपा एमाले त्यहाँबाट सबैभन्दा धेरै मत ल्याएको थियो भने यसपालि एमालेको मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इच्छाकामनामा सबैभन्दा धेरै मत ल्याएको छ। यसपालिकामा गत मङ्सिरमा भएको निर्वाचनमा रविलामी छाने तेस्रो भएका थिए, तर यसपालि उनले यही पालिकाबाट अग्रता लिन सुरु गरेका हुन्। मङ्सिरमा सबैभन्दा बढी एमाले ल्याएको थियो भने यहाँ एमाले 3623 मत पाएको थियो। नेपाली कांग्रेसले 3216 मत पाएको थियो भने यस्तै रासोपाले 2975 मत पाएको थियो। यसपालि भने रासोपाले धेरै मत ल्याएको छ। सांसद ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कारबाही गरेको सूचना प्रतिनिधि सभाको बैठकमा सुनाउने विषयमा संसद सचिवालय अलमलमा परेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग सांसद श्रेष्ठले घुसको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ भने श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको सूचना स्वतन्त्र पार्टीले वैशाख 3 गते संसद सचिवालयलाई गराएको छ। सभामुखले उक्त सूचना प्रतिनिधि सभा बैठकमा सुनाए लगत्तै श्रेष्ठको पद रिक्त हुनेछ र उनको स्थानमा अर्को सांसद पठाउने बाटो खुल्छ। तर संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने रासोपाले दिएको सूचना अध्ययनकै क्रममा रहेको पनि बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 35 अनुसार दलले दिएको यस्तो सूचना सभामुखले प्रतिनिधि सभाको बैठक बसेको 15 दिनभित्र सदनमा जानकारी गराउनु पर्नेछ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार रासोपाले यस्तो जानकारी दिएको 15 दिन आउँदो वैशाख 18 गते पुग्नेछ भन्दै बताइएको छ। तर संसद सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कारबाहीलाई मान्यता दिने पक्षमा छैन। रासोपाले पठाएको पत्रको भाषा र शैली नमिलेको कारण त्यसलाई संसद बैठकमा जानकारी गराउन नमिल्ने तर्क सचिवालयको रहेको छ। तनहुँ 1 मा मतगणना जारी छ। यो समाचार तयार पार्दासम्ममा 25 वटा वडाका मतगणना सकिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम विभागले 7847 मतान्तरले अग्रता लिएका छन् भने 42 मध्ये अब 17 वडाको मतगणना बाँकी छ। अहिलेसम्म 36443 मतगणना सकिँदा सोडिम विभागले 18500 भन्दा बढी मत ल्याएका छन्। त्यसैगरी नेपाली कांग्रेसका गोविन्द भट्टराईले 10814 मत ल्याएका छन् भने एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 6068 मत मात्रै पाएका छन्। मतगणना सकिएका 25 मध्ये अधिकांश वडाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम विभागले अन्य उम्मेद्वार भन्दा बढी मत पाएका छन्। विशेष गरी तनहुँ 1 मा 25 वडाको मतगणना सकिएको छ भने 7000 मतान्तरले सोडिम विभागले अगाडि रहेका छन्। बारा क्षेत्र नम्बर 2 का जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले 236 मतको अग्रता लिएका छन्। यादवले 2046 मत ल्याएका छन्। दोस्रोमा रहेका 1851 मत पाएका छन्। तेस्रोमा रहेका एमालेका पुरुषोत्तम पौडेलले 733 मत ल्याएका छन् भने अहिलेसम्म करैयामाई गाउँपालिका वडा नम्बर 1, 2, 3 अनि सुवर्ण गाउँपालिकाको 7 र 8 नम्बर वडाको मतगणना भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार सोडिम विभागले अहिलेको मतादेश पुराना दलहरूको नेतृत्वको कार्यशैली प्रतिको वितृष्णा रहेको बताएका छन्। तनहुँ 1 मा अग्रता लिइरहेका विभागले हामीसँग छोटो कुराकानी गर्दै यो मतादेशले नयाँ युवाहरूले नेतृत्व गरेको राजनीतिक अभियान प्रतिको आशा रहेको पनि बताएका छन्। चुनाव जितेको अवस्थामा आफूले निर्वाचन अघि गरेको बाचाप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले भने चुनाव अघि गरेका बाचाहरू पूरा गर्ने इमानदार प्रयास हुनेछ। लोकतन्त्रमा एउटा व्यक्तिले आएर जादुको छडी चलाएर चमत्कार गर्ने भन्ने कुरा हुँदैन, सबै सामूहिक रूपमा र प्रणालीबाटै गर्ने हो भन्दै उहाँले बताउनुभयो। तनहुँ 1 बाट रासोपाका उम्मेद्वार बनेका वाग्लेले सुरुवातीदेखि अग्रता लिएका छन्। पछिल्लो मतपरिणाम अनुसार उनी निकटतम प्रतिद्वन्दी भन्दा 7000 बढी मतले अगाडि छन्। उनले लगभग त्यहाँ जित्ने पक्का भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्च अदालतको आदेश काठमाडौँ महानगरपालिकाले मात्र नभई संघीय सरकारले पनि पालना गर्नुपर्ने बताएका छन्। आज फेसबुकमा स्ट्याटस लेख्दै बालेनले सिंहदरबारको फोहोर उठाउने सम्बन्धमा सर्वोच्चले गरेको फैसलाको सम्मान गर्ने तर आदेशको पालना महानगरले मात्र नभई संघीय सरकारदेखि सबैले पालना गर्नुपर्ने बताएका छन्। सर्वोच्चको आदेश प्राप्त भएको बताउँदै बालेनले सर्वोच्चले यसअघि गरेका फैसलाहरू संघीय सरकारले पालना नगर्नुको कारण सोधेका छन्। उनले बागमती, विष्णुमती र मनोहरा तथा सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाएका घरटहराहरू तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउने तथा सार्वजनिक जग्गाको संरक्षण गर्ने सम्बन्धी 2076 साउन 20 गतेको सर्वोच्च अदालतको आदेश स्वास्थ्य मन्त्रालय भवनको मौलिकता बिगारेर थपिएको संरचना भत्काउन 2057 असार 9 गते सर्वोच्च अदालतले दिएको आदेश पनि परिपालना गर्नुपर्ने उहाँले बताउनु भएको छ। 3 कुनै जग्गा अधिग्रहण तथा मुआब्जा सम्बन्धी 2 दशक अगाडिको सर्वोच्च अदालतको आदेश लगायत आम महानगरवासीको पक्षमा सम्मानित सर्वोच्च अदालतबाट भएका विभिन्न आदेशहरूको पालना नभएको विषयमा पनि सम्बन्धित सबै उत्तिकै
उत्तिकै जिम्मेवार अथवा जिम्मेवारी बोध गर्न जरुरी छ, अन्यथा नागरिकको घर आँगन र सिंहदरबारको पटाङ्गेनी बीचको विभेदलाई वैधानिक रूपमा नै स्वीकारेको अर्थ लाग्ने देखिन्छ भन्दै उनले लेखेका छन्। यस्तै सिंहदरबारको फोहोर मैला नउठेको विषय अदालतमा प्रवेश गर्नु र फोहोर मैला उठाउन आदेश दिनुले नागरिकको स्वच्छ र स्वस्थ ठाउँमा बस्न पाउने अधिकारको गम्भीरता थप भएको पुष्टि भएको बालनले बताएका छन्। बालनले सर्वोच्चको आदेश पालना गर्न दृढ भएको बताएका छन्। चितवन 2 को जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले लगभग 3700 मतका साथ अग्रता बनाउँदा 4 जना उम्मेद्वारले अहिलेसम्म 1 मत पनि पाउन सकेका छैनन्। दर्शक महानुभावहरू स्वतन्त्र उम्मेद्वारहरू सन्तोष थापा, नारा प्रसाद पौडेल, मुजराज बगाले र रामकृष्ण ओझाले 1 मत पनि पाउन नसकेका हुन्। जारी मतगणनामा एमालेका रामप्रसाद न्यौपानेले 2082 मत साथ रविलाई पछ्याइरहेका छन् भने कांग्रेसका जित नारायण श्रेष्ठ 1449 मतका साथ तेस्रो स्थानमा रहेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायत 10 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार अथवा नेतृत्व गरेको 4 महिना पूरा भएको छ, तर अझैसम्म पनि सरकारले मन्त्री परिषदलाई पूर्णता दिन भनिसकेको छैन। उता देश आर्थिक रूपमा डामाडोल अवस्थामा पुगेको भन्दै एमाले लगायत दलहरूले विरोध जनाउन थालेका छन्। दर्शक महानुभावहरू यसै सम्बन्धी राष्ट्रियतादेखि लोकतन्त्र र अर्थतन्त्रसम्म सङ्कटमा छ भन्दै देव गुरुङले बताउनु भएको छ। हामीले उहाँलाई केही प्रश्न गरेका थियौँ र उक्त प्रश्नको जवाब दिँदै उहाँले राष्ट्रियतादेखि लोकतन्त्र र अर्थतन्त्रसम्म सङ्कटमा छन् भन्दै देव गुरुङले बताउनु भएको हो। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिई निर्वाचन खर्चको विवरण पेश गर्न 5561 जना उम्मेद्वारलाई सो विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। आफूले गरेको निर्वाचन खर्च सम्बन्धित प्रदेश वा जिल्ला निर्वाचन कार्यालयको सूचना पार्टी सम्बन्धित गाउँपालिका वा नगरपालिका वडा कार्यालयको सूचना पार्टीमा सार्वजनिक गरिनेछ। यस्तै राजनीतिक दलको जुनसुकै तहको कार्यालय वा वेबसाइट, राजनीतिक दलको तर्फबाट उम्मेद्वार भएका उम्मेद्वारको हकमा आम सञ्चार माध्यम, पत्र पत्रिका, रेडियो, टेलिभिजन आदि र सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्रामबाट पनि सार्वजनिक गर्न सक्ने आयोगले निर्णय गरेको छ। यसरी सार्वजनिक गरेको प्रमाणसहितको जानकारी सम्बन्धित उम्मेद्वारहरूले आफ्नो प्रदेश जिल्ला निर्वाचन कार्यालयलाई दिनुपर्ने निर्णय भएको आयोगले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी 5561 उम्मेद्वारलाई निर्वाचन खर्च सार्वजनिक गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। 3 दिनभित्र सिंहदरबारको फोहोर उठाउन सर्वोच्च अदालतले गरेको आदेशको पत्र काठमाडौँ महानगरपालिका पुगेको छ। पत्र महानगरमा आएकाले अब फोहोर उठाइने मेयर बालेन शाहले बताउनु भएको छ। उनले सोमबार सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै भनेका छन्, सिंहदरबार समेतको फोहोर मैला नउठेको सम्बन्धमा सम्मानित अदालतको अन्तिम आदेश प्राप्त गरेका छौँ र निश्चित क्षेत्रको फोहोर मैला नउठेको विषयमा अदालतमा प्रवेश पाउनु र सर्वोच्च अदालतबाट फोहोर मैला उठाउन आदेश दिनुले नागरिकको स्वच्छ र स्वस्थ ठाउँमा बस्न पाउने अधिकारको गम्भीरता थप पुष्टि हुन्छ भन्दै बताएका छन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिले नै जानकारी गराइसकेका छौँ र अब अदालतको पत्र प्राप्त भयो, सिंहदरबारको फोहोर तुरुन्तै उठाउँछौँ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको हो। महोत्तरीको गौशालामा महिलालाई विष सेवन गराएर हत्या गरेको भन्दै स्थानीयले प्रदर्शन गर्दा तनाव भएको छ। आरोपितको घरमा स्थानीयले आक्रमण गरेपछि प्रहरीले हवाई फायर गरेको छ। सोमबार गौशाला नगरपालिका 4 मलहनिया पोखरी टोलमा आरती देवी शाहलाई परिवारका सबैले मिलेर विष सेवन गराएर हत्या गरेको भन्दै आरतीको माइती पक्ष प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सडक अवरुद्ध गरेर विरोध प्रदर्शन गर्दै आरोपितको घरमा आक्रमण गर्न खोजेपछि प्रहरीले रोक्न हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। करिब 150 समूहमा रहेका आक्रोशितको भिडले मृतकका श्रीमानको घरमा आक्रमणको प्रयास गरेको थियो। उनीहरूलाई रोक्ने क्रममा प्रहरीले 22 राउन्ड हवाई फायर गरेको प्रहरी प्रवक्ता प्रहरी न्याय उपरीक्षक दिलीप बहादुर गिरीले जानकारी दिनुभएको छ। नेपाल प्रहरीको तर्फबाट सानो पिस्तोलबाट 5 राउन्ड र सशस्त्र प्रहरीले एसएलआरबाट 4 राउन्ड तथा ग्यास गनबाट 13 सेल फायर गरेको प्रवक्ता गिरीले जानकारी दिनुभएको छ। गायक प्रकाश सपुतको भर्खरै सार्वजनिक सकम्बरी गीतको विरोध गर्ने क्रम रोकिने छाट देखिएको छैन। पछिल्लो पटक पारिजात स्मृति केन्द्रले उक्त गीतप्रति गम्भीर आपत्ति जनाएको छ। गीतमा पारिजातद्वारा लिखित शिशिरको फूल पुस्तककी चर्चित पात्र सकम्बरीलाई नकारात्मक अर्थ र भूमिकामा प्रयोग गरिएको भन्दै केन्द्रले विरोध गरेको हो। साथै गीतको भिडियोमा अप्रासङ्गिक रूपमा शिशिरको फूल पुस्तक देखाइएको प्रति केन्द्रले तीव्र असन्तुष्टि समेत व्यक्त गरेको छ। केन्द्रका महासचिव दिलसुन्दर श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, महिलाको छविलाई सामान्यकरण गरी नकारात्मक रूपमा प्रस्तुत गरिएको गीतको छायाङ्कनमा प्रासङ्गिक रूपमा शिशिरको फूल पुस्तक प्रयोग गरिएको र गीतको भिडियोमा देखाएका पात्रहरूको नाम सकम्बरी र सुयोगवीर राखिएको प्रति पारिजात स्मृति केन्द्रको गम्भीर आपत्ति रहेको छ भन्दै बताइएको छ। यस सम्बन्धी सकम्बरी प्रति पारिजात स्मृति केन्द्रले आपत्ति जनाएको भनी माफी माग्दै दृश्य सच्याउन प्रकाश सपुतसँग माग गरिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।